सम्माननीय सभामुख महोदय, निद्रा लाग्दैन, मलाई निद्रा लाग्दैन। सपनीमा हजारौं शहीदहरू आई सोध्छन्, खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल जसको निम्ति हामीले आहुति दियौं। निद्रा लाग्दैन, मलाई निद्रा लाग्दैन। विपनीमा हजारौं आमा आई सोध्छन्, खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल जसको निम्ति हामीले कोख रित्यायौं। हामीले विभिन्न नाममा, कहिले व्यवस्था परिवर्तनको नाममा, कहिले अवस्था परिवर्तनको नाममा, कहिले के को नाममा, कहिले के को नाममा चाहिँ धेरै नेपाली आमाहरूको कोख रित्याएका छौं। राजनीति गर्ने मान्छेहरूले यो देशमा धेरैले आफ्नो ज्यानको आहुति दिएका छौं, दिनुभएको छ। ती सम्पूर्ण महान शहीदहरूलाई, विभिन्न कालखण्डमा ज्यान गुमाउनुभएका शहीदहरूलाई हार्दिक सलाम गर्न चाहन्छु, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यसरी प्राप्त उपलब्धि हामीले संस्थागत गर्दै अगाडि बढ्ने हो या पछिल्तिर फर्किने हो? केही दिन यता सुन्नमा आएको छ, अब त्यसरी हजारौं हजार शहीदहरूको शहादत बलिदानी पछाडि प्राप्त व्यवस्था नै राख्नु हुँदैन भन्ने खालको बहसहरू भइरहेको छ अरे भन्ने कुराहरू सुन्दाखेरि म खबरदारी गर्न चाहन्छु। फेरि मुलुकमा त्यो खालको होइन, शहीद हुनुपर्ने गतिविधि हामीबाट हुनु हुँदैन। कोही कसै त्यस्तो चाहिँ नि बौद्धिक विद्वान व्यक्तिहरू त्यसतर्फ सोचिराख्नु भएको छ भने म अनुरोध गर्न चाहन्छु, त्यसतर्फ नसोचौं। अब यो देशमा रगत होइन पसिना बगाउनुपर्छ। व्यवस्थाले मात्रै परिवर्तन गरेर हाम्रो चाहिँ नि जीवन स्तर उक्सिन सकेन भनिसकेपछि अब हामीले रगत होइन पसिनाको क्रान्ति गर्नुपर्छ, काम गर्नुपर्छ। हामी यहाँ 2-2 घण्टा 5-5 घण्टा भाषण गरेर बसे पनि काम गर्न सक्दैनौँ। कामप्रतिको हाम्रो चाहिँ नि धारणा हामीले परिवर्तन गर्न सक्दैनौँ भने देशले समृद्धि हासिल गर्न सक्दैन। अझै पनि हामी देख्न सक्छौँ हजारौंको संख्यामा युवाहरू इन्टरनेसनल एयरपोर्टको होइन डिपार्चर हुँदै विदेश गइरहेका छन्। हाम्रो भविष्य यही देशमा हामीले कहिले भेटाउने, कहिले खोज्ने? हाम्रो भविष्य खोज्नका लागि, भविष्य भेट्नका लागि हामी विदेश जानु परेको छ। यो